रोमीको पुस्तक 12 अध्याय आज हामी 9 पदबाट हेर्नेछौँ। रोमी 12:9। रोमी 12:9 हाम्रो आज विषय हुनेछ जिउँदो बलिदानले शिक्षालाई व्यवहारिक बनाउँछ। जिउँदो बलिदानले शिक्षालाई व्यवहारिक बनाउँछ। अनि वास्तवमा रोमी 12:9 देखि नै 21 पदहरू नै सबै व्यवहारिक शिक्षाहरूले भरिएको यी खण्डहरू हुन्। अनि यसबाट हामी मुख्य एउटा विषय हामी के देख्छौँ भने जिउँदो बलिदानले आफूले पाएको शिक्षालाई व्यवहारिक बनाउँछ। अनि आज विशेष गरी हामी 9 पदमा केन्द्रित हुनेछौँ। 9 पदबाट हामी 3टा कुरा सिक्न सक्छौँ। यहाँ 3टा आज्ञाहरू छन् अनि 3टा कुराहरू त्यसैबाट हामी सिक्न सक्छौँ। पहिलो कुरा हामी सिक्छौँ कि उसको प्रेम निष्कपट हुन्छ। जिउँदो बलिदान पहिलो कुरा सिक्छौँ उसको प्रेम निष्कपट हुन्छ। दोस्रो कुरा हामी सिक्छौँ उसले खराब कुरालाई घृणा गर्छ। उसले खराब कुरालाई घृणा गर्छ। अनि तेस्रो कुरा हामी यहाँ सिक्छौँ ऊ असल कुरामा टाँसी बस्छ। ऊ असल कुरामा टाँसी बस्छ। त्यसैले यो 3टा कुरा हामी सिक्नेछौँ। अनि हाम्रो विषय यही छ, जिउँदो बलिदानले शिक्षालाई व्यवहारिक बनाउँछ। तपाईहरूले शिक्षा पाउनु भएको छ। हामीले शिक्षा पाएका छौँ। हामीले यस्तो खाँटी शिक्षाहरू पाएका छौँ जुन चाहिँ वास्तवमा आज धेरै मण्डलीहरूमा सिकाइँदैन अनि धेरै मण्डलीहरूमा प्रचार हुँदैन। अनि एउटा प्रश्न मनन गर्नुहोस्। पहिलो कुरा कि के तपाईँ साँच्चै जिउँदो बलिदानको रूपमा आफूलाई सुम्पनु भएको छ कि छैन? तपाईँ मुक्ति पाएको व्यक्ति हो भने। दोस्रो कुरा शिक्षाहरूलाई ध्यान दिइरहनु भएको छ कि छैन? अनि तेस्रो कुरा विचार गर्नुहोस्, जे शिक्षा पाउनु भएको छ प्रभुको अनुग्रहमा त्यसलाई व्यवहारमा उतारिरहनु भएको छ कि छैन? त्यसलाई व्यवहारिक बनाइरहनु भएको छ कि छैन? आउनुहोस् हामी रोमी 12:9 पद पढ्नेछौँ अनि प्रार्थना गरेर अघि बढ्नेछौँ। रोमी 12 अध्यायको 9 पद यस्तो लेखिएको छ, प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर, जुन कुरा असल छ त्यसमा टाँसी बस। फेरि पढ्नेछु रोमी 12:9, प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर, जुन कुरा असल छ त्यसमा टाँसी बस। रोमी 12 अध्यायलाई हामीले क्रमैसँग अध्ययन गर्दै आइरहेका छौँ। अनि विशेष गरी एउटा विषयमा हामी हेर्दैछौँ, जिउँदो बलिदान। रोमी 12 अध्यायको पहिलो पदमा पावलले परमेश्वरका कृपाहरूद्वारा विश्वासीहरूलाई एउटा बिन्ती गरेका थिए। त्यो बिन्ती के थियो भने आफैलाई जिउँदो बलिदानको रूपमा परमेश्वरको सामु चढाइदिनु। यो नै उनीहरूको उचित सेवा हो। पावलले त्यो सिकाइरहेका थिए। अनि 1 पदमा त्यो आज्ञा दिएपछि 2 पदबाट चाहिँ त्यो जिउँदो बलिदान कस्तो देखिन्छ भन्ने कुरालाई पावलले सिकाउन थालेका छन्। 2 पदमा पावलले आफ्नो बिन्तीलाई यसरी निरन्तरता दिन्छन् कि एउटा जिउँदो बलिदानले परमेश्वरको सिद्ध इच्छा खोज्छ। अनि त्यो सिद्ध इच्छा उसले जाँचेर थाहा पाउन अघि बढ्छ। परमेश्वरले आफ्नो सिद्ध इच्छा कतैबाट एउटा अलौकिक ढङ्गले वा कुनै सपना वा दर्शनबाट प्रकट गर्नु हुँदैन। उहाँको इच्छा पवित्र शास्त्रमा स्पष्ट लेखिएका छन्। अनि जिउँदो बलिदानले चाहिँ पवित्र शास्त्रहरूमा अध्ययन गर्दै आफ्नो मनलाई परमेश्वरद्वारा बदलिन दिँदै परमेश्वरको सिद्ध इच्छा जाँच्न थालेको हुन्छ। अनि तेस्रो पदमा हामीले गएको सङ्गतिमा हेरेका थियौँ कि एउटा जिउँदो बलिदानले आफ्नो विषयमा ठिक तरिकाले सोध्छ। एउटा जिउँदो बलिदानले आफ्नो विषयमा ठिक तरिकाले सोध्छ। उसले आफ्नो विषयमा आवश्यकताभन्दा बढ्ता सोच्दैन, तर उसले परमेश्वरको अनुग्रहलाई बुझेको छ अनि त्यसअनुसार नै ऊ सचेत भएर सोध्छ। अनि 4 देखि 8 पदहरू जुन हामीले विस्तृत रूपमा अध्ययन गरेनौँ, हामी एकैचोटि 9 पदमा आइपुगेका छौँ अहिले। 4 देखि 8 पदहरूमा चाहिँ पावलले एउटा विश्वासी, एउटा जिउँदो बलिदानले स्थानीय मण्डली, परमेश्वरको ख्रिस्टको शरीर एउटा स्थानीय मण्डलीको सन्दर्भमा आफूलाई कसरी बुझ्छ भन्ने कुरा सिकाइरहेका छन्।
ऊ 3 पद अनुसार नम्र हुन सिकेको छ। अनि 4 पददेखि उता ऊ एउटा स्थानीय मण्डली परमेश्वरको पुत्र ख्रिस्टको शरीरमा विश्वासयोग्य हुन उसले सिकेको हुन्छ नम्र हुँदै। अनि ऊ नम्रतापूर्वक स्थानीय मण्डलीमा परमेश्वरको सेवा गरिरहेको हुन्छ। 4 देखि 8 पदमा सिकाइएको छ कि हरेक नयाँ जन्म पाएको हरेक विश्वासीलाई परमेश्वरले दानहरू दिनुभएको छ। तपाईँ विश्वासी हो भने तपाईँसँग परमेश्वरको दान छ, उहाँले तपाईँलाई दान दिनुभएको छ। अनि त्यसको उद्देश्य चाहिँ के हो भने उहाँको सेवा गर्नु। त्यसैले एउटा जिउँदो बलिदानले स्थानीय मण्डलीमा आफ्नो ओहदालाई बुझेको हुन्छ, आफ्नो सेवाको भागलाई बुझेको हुन्छ, अनि ऊ त्यो गर्नमा लागिरहन्छ। ऊ नम्र छ किनभने उसले बुझेको छ कि त्यो दान उसको आफ्नै खुबी होइन, त्यो दान परमेश्वरबाट पाएको अनुग्रह हो। अनि उहाँले अनुग्रह साथ दिनुभएको त्यो दानहरूलाई अभ्यास गर्न ऊ नम्रतापूर्वक लागिरहन्छ। अनि त्यसैले उसले आफैलाई परमेश्वरका सुम्पेको हुनाले, समर्पण गरेको हुनाले उसले स्थानीय मण्डलीमा जुन उसको सेवाको भाग छ त्यो अभ्यास गरिरहन्छ। अनि वास्तवमा रोमी 12 को 1 देखि 8 पदलाई हामीले हेऱ्यौँ भने हामी के सिक्छौँ भने परमेश्वरको सिद्ध इच्छा जाँचेर थाहा पाउने एउटा तरिका चाहिँ के रहेछ भने स्थानीय मण्डलीमा विश्वासयोग्य हुनु, मण्डलीको सेवामा विश्वासयोग्य हुनु, प्रभुले दिनुभएको दानलाई काममा लगाइराख्नु। अनि त्यसरी नै हामी परमेश्वरको सिद्ध इच्छा थाहा गर्न सक्छौँ। अब 9 पददेखिको 21 पदको खण्डहरूमा पावलले एउटा जिउँदो बलिदानले कसरी शिक्षालाई व्यवहारमा उतार्छ भन्ने कुराहरू सिकाउनलाई एकपछि अर्को व्यवहारिक आज्ञाहरू दिइरहेका छन्। अनि एकदम ठोस आज्ञाहरू दिइरहेका छन्। हो यस्तो गर, यस्तो गर, यस्तो गर, यस्तो नगर, यस्तो नगर, यस्तो गर। अर्थात् एउटा समर्पण गरिएको जीवन, एउटा जिउँदो बलिदान कस्तो देखिन्छ। अनि 9 देखि 21 चाहिँ पावलले विशेष गरी एउटा विश्वासीको व्यवहार, उसको आफ्नै व्यक्तिगत व्यवहारहरू, अर्को विश्वासीसँगको व्यवहारहरू, अविश्वासीसँगको व्यवहारहरूमा केन्द्रित भएर ठोस आज्ञाहरू दिन्छन्। त्यसैले जब हामी रोमी 12 अध्यायलाई एउटा सिङ्गै एउटा ढिक्काको रूपमा हामी बुझ्न थाल्छौँ अनि हामीले देख्न थाल्छौँ, स्पष्ट हामी यहाँ के देख्छौँ भने एउटा जिउँदो बलिदान, एउटा व्यक्ति, एउटा विश्वासी, एउटा जिउँदो बलिदान चाहिँ ऊ हो जसले पहिलो कुरा त परमेश्वरतर्फ उसको ठिक सम्बन्ध रहेको हुन्छ, परमेश्वरसँग ठिक तरिकाले आफूलाई सम्बन्धित गराएको हुन्छ। अर्थात् 1 पद अनुसार उसले आफूलाई चढाएको हुन्छ जिउँदो बलिदानको रूपमा। यहाँबाट के सिक्छौँ भने जिउँदो बलिदान चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ आफ्नै विषयमा उसको ठिक सोचाइ हुन्छ, परमेश्वरको विषयमा कि उसले आफूलाई चढाएको छ जिउँदो बलिदानको रूपमा, र साथै ऊ परमेश्वरको सिद्ध इच्छा खोजिरहेको छ, अनि साथै ऊ आफ्नै विषयमा कि ऊ आफ्नो विषयमा ठिक तरिकाले सोचिरहेको छ, आवश्यकताभन्दा बढ्ता सोचिरहेको छैन। अनि साथै उसले मण्डलीको विषयमा उसको ठिक सम्बन्ध हुन्छ, अर्थात् ऊ परमेश्वरले दिनुभएको दानहरूको अभ्यास गरिरहेको हुन्छ स्थानीय मण्डलीमा। अनि यसबाहेक ऊ चाहिँ अरू व्यक्तिहरूसँग ठिक सम्बन्धमा जिरहेको हुन्छ, क्रिस्चियनहरू अनि अक्रिस्चियनहरू। अनि सब कुराहरू पावलले परमेश्वरको कृपाहरूद्वारा बिन्ती गरेका हुन्। अनि त्यसैले रोमी 12 को यी सबै आज्ञाहरू पावलले कसरी सुरु गरेका छन् भने परमेश्वरको कृपाहरूद्वारा बिन्ती गर्दै सुरु गरेका छन्। तपाईँ यदि परमेश्वरको कृपाहरू के छ तपाईँको जीवनमा जान्न चाहनुहुन्छ भने रोमीको पुस्तक 1 देखि 11 अध्यायलाई राम्रोसँग पढ्नुहोस्। कसरी तपाईँ श्रापित हुनुहुन्थ्यो तपाईँको आफ्नै पापमा, परमेश्वरको क्रोध मुनि हुनुहुन्थ्यो, कसरी ख्रीष्ट तपाईँको प्रायश्चित हुनुभयो, कसरी विश्वासद्वारा ख्रीष्टको बलिदान प्रायश्चितकारी कामको विश्वासद्वारा तपाईँलाई त्यो धार्मिकता दिइएको छ सित्तैमा, कसरी विश्वासद्वारा तपाईँ धर्मी ठहरिनु भएको छ, ख्रीष्टसँगै जिउँदो पारिनु भएको छ, व्यवस्थाबाट स्वतन्त्र पारिनु भएको छ, धार्मिकतादेखि तपाईँलाई पवित्रीकरणमा डोर्याउनु हुँदै महिमातर्फ लग्दै हुनुहुन्छ। पवित्र आत्माले हामीलाई उहाँको परमेश्वरको पुत्र हुने धर्मपुत्र तुल्याउनु भएको छ, सबै कुरा मिलेर भलाइ उत्पन्न गर्दै हुनुहुन्छ। अब कुनै पनि कुराले हामीलाई अलग पार्न सक्दैन, हामी विजेताहरूभन्दा बढी छौँ। यी सब कृपाहरूलाई यदि हामी राम्रोसँग बुझ्छौँ भने, जान्दछौँ भने, यी सबै सत्यताहरूको आधारमा हामी के सिक्छौँ भने हाम्रो आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा चढाउनुभन्दा कम हामी कसरी गर्न सक्छौँ र हामी मनको नयाँ हुवाइद्वारा बदली हुन दिनुभन्दा कम हामी कसरी गर्न सक्छौँ र हामी आफ्नै विषयमा
आवश्यकभन्दा बढ्ता कसरी सोच्न सक्छौँ र? अनि परमेश्वरले दिनुभएको दानलाई सेवामा लागू नगर्दै कसरी जिउन सक्छौँ र? अनि परमेश्वरलाई मनपर्ने जीवन जिउनुभन्दा कम हामी कसरी गर्न सक्छौँ र? त्यसैले प्रभुको कृपाद्वारा यी बिन्तीहरू पावलले चढाइरहेका छन्। 9 पददेखि अझ ठोस रूपमा आज्ञाहरू दिइरहेका छन्। 9 देखि 21 पदहरूमा हेर्ने हो भने झन्डै 24-25 वटा आज्ञाहरू छन् एउटा विश्वासीलाई जिउनलाई, उसको शिक्षालाई व्यवहारमा उतार्नलाई। अनि यी पदहरूले साँच्चै एउटा समर्पण गरिएको जीवन, परमेश्वरको सामु चढाइएको जीवन कस्तो देखिन्छ भन्ने कुरा सिकाइरहेको छ। अनि हामी के देख्छौँ भने अब वास्तवमा 12 अध्यायको 9 पददेखि उता पावलले खालि शिक्षाहरू दिइरहेका छैनन्, तर पावलले प्रचार गरिरहेका छन् व्यवहारिक जीवनहरू। अनि त्यही हामी गर्न चाहन्छौँ। 9 देखि 21 पदमा भएका यी आज्ञाहरूको विषयमा केही कुरा हामीले बुझ्नुपर्छ। त्यसैले हाम्रो यहाँ परिचय अलिकति लामो हुँदैछ, तर ध्यान दिएर सुन्नु होला। 9 देखि 21 का यी आज्ञाहरूको विषयमा हामी केही कुराहरू जान्न सक्छौँ। पहिलो कुरा कि यी आज्ञाहरू चाहिँ अनियमित आज्ञाहरू हुन्। अनियमित भन्ने कुन अर्थमा भने यहाँ चाहिँ एकदम मिलाएर पहिला विश्वासीहरूको लागि कसरी जिउने, अनि त्यसपछि तिमी आफै कसरी जिउने, अनि अविश्वासीहरूलाई कसरी जिउने भनेर मिलाएर राखिएको छैन। नियमित त्यस्तो यसलाई हामीले यसलाई विभाजन गर्न सक्दैनौँ। कतिले विभाजन गर्न खोज्छ कि यो पददेखि यो पद चाहिँ व्यक्तिगत आज्ञाहरू हो, अनि यो पददेखि यो पद चाहिँ अविश्वासी, तर त्यो गर्न सक्दैन वास्तवमा। यहाँ अनियमित रूपमा पावलले एकपछि अर्को आज्ञाहरू दिइरहेका छन् परमेश्वरको प्रेरणामा। तर मुख्य कुरा के हो भने यहाँ विश्वासीलाई कस्तो खालको आज्ञा दिइरहेको छ भने पहिलो आफ्नै विषयमा होसियार हुने आज्ञाहरू दिइरहेका छन्। दोस्रो चाहिँ विश्वासीहरूसँगको व्यवहारमा होसियार हुने आज्ञाहरू दिइरहेका छन्। अनि तेस्रो चाहिँ अविश्वासीहरूसँगको व्यवहारमा होसियार हुने आज्ञाहरू दिइरहेका छन्। त्यसैले यी अनियमित छन् तर महत्त्वपूर्ण आज्ञाहरू छन्। दोस्रो कुरा, यो सर्र पढ्दा कस्तो लाग्छ भने यो आज्ञाहरू चाहिँ एकदम तीव्र गतिमा आइरहेका छन्, एकपछि अर्को एकदम छिटो। जस्तै 9 पदमा मात्रै पनि त्यो 3टा आज्ञाहरू एकपछि अर्को आउँछन्। प्रेम निष्कपट रहोस्, खराब कुरालाई घृणा गर, जुन कुरा असल छ त्यसमा टाँसी बस। अर्थात् यहाँ कुनै मिसिन गन चला जस्तो। अनि एकदम छिटो छिटो पावलले आज्ञाहरू दिइरहेका छन्, एकदम छोटो छोटो आज्ञाहरू। अनि कुनै कुनै पदमा त एकैचोटि 3टा आज्ञाहरू पनि त्यसलाई खाँदेर राखेको हामी देख्छौँ। 11 पद 12 पद जस्ता पदहरू चाहिँ यसको नमुनाहरू हुन्। त्यसरी यी आज्ञाहरू अनियमित छन् अनि तीव्र गतिमा एकदम छिटो छिटो आइरहेको छ। अनि अर्को चाहिँ यी आज्ञाहरू चाहिँ साँच्चै हाम्रो प्राणभित्र पस्ने खालका आज्ञाहरू हुन्। अनि तपाईँले 9 देखि 21 पदका यी आज्ञाहरूलाई ध्यानपूर्वक अध्ययन गर्नुभयो भने, अनि प्रचार गरिँदा ध्यानपूर्वक सुन्नुभयो भने, आफूलाई जाँच्नुभयो भने यी आज्ञाहरूमध्ये धेरैले तपाईँको प्राणलाई नै कायल पार्न थाल्छन् यदि तपाईँ परमेश्वरको सन्तान हो भने। अनि पवित्र आत्माले यी सत्यताहरूमध्ये केही सत्यताहरू लिएर तपाईँको ध्यानलाई गम्भीर रूपमा आकर्षण गर्न चाहनुहुन्छ यदि तपाईँ साँच्चै बढ्ने हो भने प्रभुमा। अनि यी सत्यताहरू प्रचार हुँदै गर्दा तपाईँहरूमध्ये धेरैले सोच्नुहुन्छ कि परमेश्वर तपाईँसँग सिधै व्यवहार गरिनु भएको छ। त्यो हो भने परमेश्वरसँग मिलाउनुहोस् यी कुराहरू। उहाँले व्यवहार गर्नुभएको छ, तपाईँलाई कायल पार्नु भएको छ भने त्यो असल कुरा हो, तपाईँ उहाँको सन्तान हो। तर यी पदहरू प्रचार हुँदा तपाईँलाई केही पनि भइरहेको छैन भने आफ्नो बारेमा सोच्नुहोस्, के तपाईँ साँच्चै उहाँको सन्तान हो? उहाँले ताडना दिनुहुन्छ आफ्नो वचनबाट। त्यसरी यी आज्ञाहरू अनियमित छन्, तीव्र गतिका छन्, अनि प्राणलाई कायल पार्ने छन् र साथै व्यवहारिक पनि छन्। यी आज्ञाहरूले साँच्चै एउटा विश्वासीलाई अविश्वासीबाट फरक तुल्याउँछ। यी आज्ञाहरूले एउटा विश्वासी यो पापपूर्ण संसारमा कसरी जिउने भन्ने कुरा देखाउँछ। हामी जिउँदो बलिदान हौँ भने हामी यसरी जिउनुपर्छ। हो, हामी दुर्बल छौँ, हामी कमजोर छौँ, तर यी आज्ञाहरूले हामीलाई ताजा बनाइराख्छ, हामीलाई कायल पारिराख्छ। यी व्यवहारिक शिक्षाहरू छन्, अर्थीहरू छन्। अनि यो नै परमेश्वरको इच्छा हो तपाईँको जीवनमा। तपाईँको निम्ति परमेश्वरको इच्छा के हो? यी पदहरू नै उहाँको इच्छा हो। अनि यी पदहरू नै तपाईँले यहाँबाट जान्न सक्नुहुन्छ तपाईँको जीवनमा परमेश्वरको सिद्ध इच्छा के हो, अनि कसरी तपाईँ हिँडेको चाहनुहुन्छ। अनि साथै यी आज्ञाहरू चाहिँ जोडिएका छन् 1 देखि 11 अध्यायसँग, 12 अध्यायको 1 देखि 8 पदहरूसँग। अनि वास्तवमा 12 को पहिलो पदमै पावलले भनिसके
म कृपाहरूद्वारा, परमेश्वरका कृपाहरूद्वारा बिन्ती गर्दैछु। अनि सबै आज्ञाहरू जोडिएका छन् 1 देखि 11 अध्यायको ती जग पूर्ण सत्यताहरूसँग, शिक्षाहरूसँग। त्यसैले हामी यो बुझ्न चाहन्छौँ प्रभुको सहायतामा। हामी उहाँको कृपाहरूलाई पाएको व्यक्तिहरू हुनाले हामी यसरी जिउन चाहन्छौँ। खालि सिक्न मात्र होइन, तर एउटा जिउँदो बलिदानले शिक्षालाई व्यवहारमा उतार्छ अनि हामी ती व्यवहारिक जीवन जिउने व्यक्तिहरू हुन चाहन्छौँ। शिक्षाहरू महत्त्वपूर्ण छन्, हामीले त्यो अध्ययन गर्नै पर्छ, हामीले सिक्नै पर्छ अनि यो सिकाइ नै पर्छ। तर त्यो पाउनु मात्र होइन, त्यो अनुसार जिउनु पनि अति नै महत्त्वपूर्ण छ। अनि मेरो प्रार्थना यही हो, यी रोमी 12 अध्यायका यी कुराहरूमा तयार गर्दै गर्दा कि प्रभु साँच्चै यसरी जिउन सबभन्दा पहिला मलाई सहायता गरिदिनुहोस् अनि तपाईँका जनलाई पनि सहायता गरिदिनुहोस्। त्यसैले हाम्रो यो लामो परिचयलाई यहाँ अन्त गर्नेछौँ अनि अब हामी हाम्रो बुँदाहरूमा जानेछौँ। पहिलो कुरा हामी के देख्छौँ भने एउटा जिउँदो बलिदानको प्रेम निष्कपट हुन्छ, उसको प्रेम निष्कपट हुन्छ। यहाँ यो शब्दलाई जुन पावलले प्रयोग गरेका छन्, यो शब्दलाई विचार गरौँ। बाइबल चाहिँ पुस्तकहरूले बनिएको छ, 66वटा पुस्तकहरू छन्। पुस्तकहरू अध्यायहरूमा विभाजन गरिएको छ। अध्यायहरूमा पदहरू विभाजन हामी पाउँछौँ अनि पदहरू भनेको चाहिँ वाक्यहरू हो, त्यो वाक्यमा शब्दहरू छन्। त्यसैले बाइबल बुझ्न हामीले शब्दहरू बुझ्नुपर्छ, हामीले शब्दहरूको अर्थहरू जान्नुपर्छ। संसारको आफ्नै व्याख्या छ शब्दहरूको अर्थको निम्ति, तर परमेश्वरको वचन अनुसारको अर्थ हामीले बुझ्नुपर्छ अनि बल्ल हामी बाइबल जान्ने ज्ञानमा बढ्न सक्छौँ। यहाँ पावलले प्रयोग गरेको शब्द हामी हेरौँ। सबभन्दा पहिलो शब्द के छ? प्रेम। पावलले भन्छन् प्रेम निष्कपट होस्। प्रेमको कुरा गरेको छ। अनि यो कुन प्रेमको कुरा गरेको हो? संसारले प्रेमलाई एउटा माया, स्नेह, भावनाको रूपमा हेर्ने गर्छ, तर पावलले जुन शब्द यहाँ प्रयोग गरेका छन् ग्रिकमा, यो शब्द चाहिँ अगापी भन्ने शब्द हो, आगापी भन्ने शब्द हो। अनि त्यो अरू शब्दहरू पनि छन् ग्रिकमा प्रेमलाई जनाउन, एउटा भावनाको प्रेमलाई जनाउन त्यहाँ फिलेओ भन्ने खालको शब्दहरू छ, तर यहाँ चाहिँ अगापी भन्ने शब्द प्रयोग गरेका छन्। अनि यो अगापी भन्ने शब्द चाहिँ अति नै उच्च तहको प्रेमलाई देखाउने शब्द, अर्थात् ईश्वरीय किसिमको प्रेम, अर्थात् बलिदानपूर्ण प्रेम, खालि भावनाको प्रेम होइन, तर आफैलाई पुरै अर्पण गरिदिने प्रेम। एकजनाले यसरी बयान गर्नुभएको छ यो प्रेमलाई, भनेको हाम्रो मिडल टाउनको लेखहरूमा कसरी बयान गरिएको छ भने जर्ज जेलर, प्रचारक जर्ज जेलरले, कि प्रेम चाहिँ अरू कसैको निम्ति सर्वोत्तम चाहनु, अरू व्यक्तिको निम्ति सर्वोत्तम चाहनु अनि उसले त्यो सर्वोत्तम पाओस् भनेर आफैलाई पूर्ण रूपमा दिन इच्छुक हुनु। त्यसैले कसैको सर्वोत्तम चाहनु र त्यो उसले पाओस् भनेर आफैलाई पूर्ण रूपमा दिन इच्छुक हुनु हो। यो प्रेम चाहिँ हामीले कल्भरीमा मात्रै देख्छौँ। बाइबलले बताउँछ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वर प्रेम हुनुहुन्छ। अनि यो आगापी भन्ने शब्द त्यही शब्द हो जुन यूहन्ना 3:16 प्रयोग गरिएको छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो? कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। यो बलिदानपूर्ण प्रेम हो। यो त्यही शब्द हो, यो त्यही प्रेम हो जुन रोमी 5:8 पावलले प्रयोग गरिसकेका छन्। यहाँ रोमी 12:9 त हामी चौथो पटक देख्दैछौँ। पहिलो पटक रोमी 5:8 प्रयोग गरिसकेका छन्। त्यहाँ पावलले भनेका छन् परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ। केमा? हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यो बलिदानपूर्ण प्रेम हो, यो कल्वरीको प्रेम हो, यो ईश्वरीय प्रेम हो। अनि यही शब्द पावलले रोमी 8:35 प्रयोग गरेका छन्। त्यहाँ भनेका छन् कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला। त्यसैले यो ईश्वरीय प्रेमको कुरा गरिरहेको हो। यो संसारले बयान गर्ने भावनाको प्रेम होइन, यो संसारले बयान गर्ने स्वार्थपूर्ण प्रेम होइन, यो संसारले प्रयोग गर्ने अभिलाषापूर्ण प्रेम होइन, तर यो बलिदानपूर्ण प्रेम हो, यो ईश्वरीय प्रेम हो, यो कल्वरीको प्रेम हो। तर हामी के देख्छौँ भने यो ईश्वरीय प्रेम हो र साथै यो ख्रिस्टीय प्रेम पनि हो। किनभने पावलले रोमीको पुस्तकमा परमेश्वरले गर्नुहुने प्रेम अथवा परमेश्वरसँग जोडेर यो शब्द प्रयोग गरिरहेका छन्। तर एकपटक पावलले
यो शब्द विश्वासीहरूसँग जोडेर प्रयोग गरिसकेका छन्। कहाँ भने रोमी 8:28 जुन हामीले प्रभुको सहायतामा यो लकडाउनको समयमा अध्ययन गरिसक्यौँ। त्यहाँ लेखेको छ, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्। यस्तो विश्वासी जसले परमेश्वरबाट भलाइ पाउँछ, ऊ त्यस्तो विश्वासी हो जसले परमेश्वरको ईश्वरीय प्रेम बुझेको छ र उहाँलाई त्यसरी नै प्रेम गर्न ऊ इच्छुक छ, आफूलाई अर्पण गरेको छ। त्यहाँ एउटा विश्वासीको सन्दर्भमा यो पद, यो शब्द प्रयोग गरिएको छ। एउटा विश्वासीको प्रेम परमेश्वरतर्फ। अनि रोमी 12:9 एउटा विश्वासीको प्रेम अर्को विश्वासीतर्फ जनाउन प्रयोग गरिएको छ। आगापी प्रेम, ईश्वरीय प्रेम, बलिदानपूर्ण प्रेम, अनि आफैलाई पूर्ण रूपमा अर्पण गर्ने प्रेम, रोजेरै गरिएको प्रेम। परमेश्वरले पनि हामीलाई प्रेम गर्नुभयो र त्यो प्रेमको कार्य उहाँले देखाउनु भयो। बाइबलले बताउँछ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, अर्थात् उहाँले त्यो प्रेम गर्न रोज्नु भयो। खालि भावनात्मक तरिकाले हामी उहाँ प्रेममा पर्नुभयो भन्ने अर्थमा होइन, तर प्रेम गर्नुभयो, उहाँले रोज्नु भयो। तर त्यतिमै उहाँ अड्किनु भएन, उहाँले त्यसको प्रमाण दिनुभयो, कार्य गर्नुभयो। बाइबलले बताउँछ उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। हो त्यो प्रेम जसले साँच्चै दिन्छ। अहिलेको संसारको प्रेमले लिन चाहन्छ, मैले कसबाट के फाइदा पाउँछु अनि म उसलाई प्रेम देखाउने छु, उसले मलाई के फाइदा गर्न सक्ला, उसले सोच्छ अनि प्रेम देखाउँछ। तर त्यो होइन, अगापी प्रेम चाहिँ आफैलाई दिने प्रेम हो, बलिदानपूर्ण प्रेम हो। अनि यो ईश्वरीय प्रेम भएको हुनाले हामी आफैमा यो प्रेम अभ्यास गर्न सम्भव छैन। हामीले मुक्ति पाएका छौँ भने यो पवित्र आत्माको फल हो, उहाँद्वारा मात्र हामी यो गर्न सक्छौँ। अनि वास्तवमा पावलले यहाँ प्रेम भन्ने शब्द प्रयोग गर्दाखेरि ग्रिकमा चाहिँ अगाडि चाहिँ कुन प्रेम भनेर जनाउने खालको शब्द राखेका छन्। उक्त प्रेम त्यस्तो खालको शब्द छ यहाँ, उक्त प्रेम। अनि त्यसैले पढ्ने व्यक्तिले भन्न सक्छ उक्त प्रेम कुन प्रेम, कस्तो खालको प्रेम, कुन चाहिँ प्रेम निष्कपट हुनुपर्छ। अनि हामीले जवाफ पाउन सक्छौँ परमेश्वरको प्रेम, ख्रिस्टको प्रेम, कल्वरीको महान प्रेम हो, त्यस्तो प्रेम हो। त्यो प्रेम, यो प्रेम चाहिँ निष्कपट होस्। अनि येशूले पनि भन्नुभयो कि तिमीहरू मेरा चेला हो भनेर संसारले निश्चित साथ जानेछ यदि तिमीहरू एकअर्कालाई प्रेम गर्छौ भने। अनि आफ्नो मित्रहरूको निम्ति आफ्नो प्राण अर्पण गर्नुभन्दा ठुलो प्रेम अरू कुनै हुँदैन। यो नयाँ आज्ञा म तिमीलाई दिन्छु, एकअर्कालाई प्रेम गर। कसरी प्रेम गर? आफैलाई पूर्ण रूपमा दिएर प्रेम गर, जसरी मैले तिमीहरूको निम्ति आफैलाई दिएको छु। हो, उक्त प्रेम भनेको त्यो प्रेम हो, एक अर्काको बीचमा गरिने प्रेम, विश्वासीले विश्वासीलाई गर्नुपर्ने प्रेम। अनि यो चाहिँ व्यवहारिक प्रेम हो, भावनाको मात्र होइन, बोलीको मात्र होइन, तर कार्यको प्रेम हो। परमेश्वरले त्यो गर्नुभयो। त्यसरी हामी देख्छौँ कि प्रेम साँच्चै यो अति नै उच्च मापदण्डको प्रेम हो। पावलले यो प्रेमलाई सबै गुणहरू, सबै दानहरूभन्दा पनि माथि राखेका छन्। पहिलो कुरिन्थी 12 अन्तिमतिर पावलले जब त्यहाँ दानहरूको कुरा गरिरहेका छन्, अन्तिम पदमा पावलले के भन्छन् भने, तर सबैभन्दा असल वरदानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर, अनि अझै पनि म तिमीलाई सर्वोत्तम मार्ग देखाउँछु। अनि सर्वोत्तम मार्ग के हो? 13 पावलले यो अगापी प्रेम नै सर्वोत्तम मार्ग हो भनेर बताउन थाल्छन्। प्रेमको विषयमा सबभन्दा चाबी अध्याय बाइबलमा पहिलो कुरिन्थी 13 अर्थात् यो प्रेम जुन सबै अरू दानहरूभन्दा पनि उच्च छ। अहिले चर्चहरूमा दानहरू, अनि के अरे चङ्गाई गर्ने दान, निको पार्ने दान, यस्तो खालको दानहरू, भविष्यवाणीको दान भन्दै पछि कुदेका छन्, जुन वास्तवमा आज छैन। तर के कुरा बिर्सिरहेका छन् भने सबभन्दा ठुलो यो दानहरूभन्दा सबभन्दा ठुलो चाहिँ ईश्वरीय प्रेम हो। अनि त्यसैले पहिलो कुरिन्थी 13 पावलले कसरी भनेका छन् भने, अनि अब विश्वास, आशा, प्रेम, यी 3 कुरा रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो प्रेम हो। हो, यो प्रेम हो जुन, त्यही प्रेमको पावलले कुरा गरिरहेका छन्, उक्त प्रेम रोमी 12:9। यो त्यो प्रेम हो जुन आत्माको फल मध्ये सबभन्दा महान फल हो, सबभन्दा पहिलो फल हो। गलाती 5:22 जब आत्माको फलको कुरा गर्दैछन् पावलले, सबभन्दा पहिलो फलको उल्लेख गर्छन् प्रेम।
अनि बल्ल अरू फलको कुरा गर्छन्। हो, यो प्रेम, उक्त प्रेम निष्कपट होस्। निष्कपट भनेको के हो? हाम्रो यहाँ नेपालीमा एकदम राम्रो अनुवाद छ। निष्कपट पढ्न बित्तिकै हामी बुझ्छौँ कपट रहित, कपट नभएको। कपट भनेको चाहिँ के हो नि? कपट भन्ने शब्द चाहिँ ग्रिकहरूले नाटकमा नाटक खेल्ने एउटा कलाकारलाई प्रयोग गर्थे। किन उनीहरू मञ्चमा आइरहेका छन्, नाटक खेलिरहेका छन्, अनि उनीहरू एउटा अर्कै मान्छे बनेर नाटक गरिरहेका छन्, अर्कै मान्छेको भूमिका निभाइरहेछन्। वास्तवमा जो उनीहरू साँच्चै आफू त होइन, त्यहाँ मञ्चमा आएको छ अनि अर्कै मान्छेको भूमिका लिएर आएको छ, उसले अर्कै नाम राखेको छ। अनि त्यही नै यो शब्द प्रयोग हुन थाल्यो, यो कपट भन्ने शब्द। किनभने उनीहरू चाहिँ आफ्नो वास्तविक जीवनभन्दा अब अर्कै व्यक्तिको चरित्र निभाइरहेको हुनाले, उनीहरूले यस्तो भूमिका निभाइरहेको हुनाले जुन खास उनीहरू आफ्नै चरित्र होइन। अनि त्यही शब्द नै यहाँ आएको छ, कपट। परमेश्वर आफ्नो छोराहरू, आफ्नो सन्तान कपट रहित भएको चाहनुहुन्छ। अर्थात् उनीहरूले नाटक गरिरहेको उहाँ चाहनुहुन्न, अर्थात् उनीहरूले कुनै अर्को भूमिका निभाइरहेको उहाँ चाहनुहुन्न, अर्कै चरित्र देखाइरहेको उहाँ चाहनुहुन्न। अनि यसलाई भन्ने भने हाम्रो प्रेम चाहिँ सक्कली हुनुपर्छ अरे, त्यही भन्न खोज्नु भएको। हाम्रो प्रेममा नाटक हुनु हुँदैन, खालि फुस्रा शब्दहरू मात्र हुनु हुँदैन। हाम्रो भित्र हृदयमा तितोपना राखेर, हाम्रो भित्र हृदयमा घृणालाई लुकाएर बाहिर प्रेम गरेको जस्तो देखा पर्नु हुँदैन। यदि प्रेम सबभन्दा ठुलो गुण हो भने, चरित्र हो भने, यदि प्रेम सबभन्दा ठुलो दान हो भने, यदि प्रेम सबभन्दा ठुलो फल हो भने, कपट सबभन्दा ठुलो दुष्टता हो। यहुदा इस्करियोतीको उदाहरण हेर्नुहोस्। यहुदा इस्करियोती ऊ 3 वर्ष ख्रीष्टसँग हिँडेको थियो, तर उसलाई विनाशको पुत्र भनेको छ। ऊ नाश भएर गयो किनभने उसको प्रेम कपटपूर्ण थियो। उसले हाम्रो प्रभुलाई चुम्बनद्वारा धोका दियो। उसले प्रभुलाई प्रेम गर्छु भन्ने नाटक गर्यो, म तपाईँलाई पछ्याउँछु भन्ने कुरा नाटक गर्यो, म तपाईँको चेला हुँ भन्ने कुरा नाटक गर्यो, मलाई अनन्त कुराहरू, स्वर्गीय कुराहरूमा इच्छा छ, चासो छ भनेर नाटक गर्यो। ऊ एउटा झुटको जीवन दिइरहेको थियो, ऊ एउटा अभिनय गरिरहेको थियो, ऊ एउटा कपटी थियो। अनि त्यसरी ऊ नाश भयो। यदि उसको जीवनमा कुनै पनि समय ख्रिस्टप्रति उसको प्रेम सक्कली भएको भए, उसले ख्रिस्टलाई धोका दिए तापनि उसले साँच्चै मुक्ति पाउन सक्थ्यो, तर होइन, ऊ एउटा कपटीकै रूपमा मर्यो। पत्रुसको प्रेम निष्कपट थियो। हो, उसले ख्रिस्टलाई 3 पल्ट इन्कार गर्यो, तर ऊ कपटी थिएन, ऊ सक्कली थियो। ऊ पश्चाताप गर्यो अनि परमेश्वरले उसलाई झन् बढ्ता प्रयोग गर्नुभयो। त्यसैले यो बुझ्नुहोस् प्रियहरू, प्रेम सबभन्दा ठुलो चरित्र हो, फल हो, तर कपट सबभन्दा ठुलो दुष्टता हो प्रेमसँग यसरी तुलना गर्ने हो भने। अनि हाम्रो ख्रिस्टीय जीवन मा यो छ भने साँच्चै हामी वास्तविक जीवन जिरहेका हुँदैनौँ। यदि कपटको रूपमा हामी जिरहेका छौँ भने हामी साँच्चै कसरी प्रेम गर्न सक्छौँ? यस्तो हुनु हुँदैन। तर वास्तवमा कति व्यक्तिहरू चाहिँ एउटा अभिनय गरिरहेका छन्, प्रेमको अभिनय गरिरहेका छन्। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्, हामी नम्र भएर स्वीकार गर्न सकौँ जहाँ हामी चुकेका छौँ। हामी सधैँ त्यस्तो गरेन होइन, तर जब हामी देख्छौँ म गलत छु, म पश्चाताप गरेर फर्किएको हौँ। प्रियहरू, यदि तपाईँ परमेश्वरलाई प्रेम गर्ने दाबी गर्नुहुन्छ तर उहाँका आज्ञाहरू पालन गर्नु हुँदैन भने त्यो दाबी नगर्नुहोस्, त्यो कपट हो। म तपाईँलाई प्रेम गर्छु प्रभु, अनि कसैको सामु म प्रभुलाई प्रेम गर्छु भन्नु तर उहाँको आज्ञाहरूलाई पिठी फर्काउनु, त्यो कपट हो, त्यो अभिनय हो। अनि यदि तपाईँ मण्डलीमा विश्वासयोग्य हुनुहुन्न भने, मण्डलीको सेवाहरूमा विश्वासयोग्य हुनुहुन्न भने, मण्डलीमा आफैलाई अर्पण गर्नलाई अथवा उहाँको सेवा गर्न, आफ्नो दानहरू प्रयोग गर्न विश्वासयोग्य हुनुहुन्न भने, मण्डलीको सङ्गतिहरूमा विश्वासयोग्य हुनुहुन्न भने, म मण्डलीलाई प्रेम गर्छु भनेर नभन्नुहोस्, त्यो अभिनय हो, त्यो कपट हो। अनि साथै एउटा अर्को विश्वासी जसलाई आवश्यकता छ, अनि उसलाई
म केही गरिदिन्छु नि तपाईँको लागि भनेर भन्नु, तर साँच्चै गर्ने इच्छा नहुनु, त्यो नभन्नुहोस्, त्यो कपट हो। उनीहरूलाई त्यो सुन्न मनपर्छ, हामीले राम्रो बोलिदिएको, हामी प्रेम गर्छौँ, केही गर्न चाहन्छौँ, तर खास त्यो गरिरहेको छैन भने त्यो कपट हो। कसैलाई भेटेर भन्नु, साथी अथवा अङ्कल अथवा दाइ अथवा भाइ बहिनी दिदी आन्टी, म तपाईँको लागि प्रार्थना गर्दैछु नि, तर नगर्नु, त्यो कपट हो, त्यो अभिनय हो। अनि यदि साँच्चै कसैलाई कसैको निम्ति आफैलाई दिने तपाईँको वास्तविक इच्छा छैन भने म गर्छु भनेर भन्नु कपट हो। त्यो कल्वरीको प्रेम होइन, त्यो ठिक उल्टो। याकुबले पनि यो कुराको चेतावनी दिएका छन्, कुनै भाइलाई भन्नु जाऊ न्यानो भएर बस्छ, टन्न खाऊ भन्नु, तर त्यसको लागि केही नगर्नु, त्यो फुस्रा शब्दहरू हुन्, त्यो अभिनय हो। र साथै कसैको सामु चाहिँ उसको असल कुरा गर्नु, तर पछाडि उसलाई च्यात्नु, उसलाई भत्काउनु, त्यो कपट हो, त्यो ख्रिस्टीय प्रेम होइन, त्यो संसारको तरिका हो। उनीहरूले आम्ने सामने चाहिँ प्रेम गरेको नाटक गर्छन्, तर पछाडिबाट छुरा हान्छन्, त्यो कपट हो। हामी विश्वासीहरू त्यस्तो हुनु हुँदैन, होसियार हुनुपर्छ हामी यदि त्यो गरिरहेका छौँ भने। त्यसैले जिउँदो बलिदानले प्रेम के हो त्यो बुझेको हुन्छ, र त्यो प्रेमलाई निष्कपट रूपमा गर्न उसले आफूलाई अर्पण गरेको हुन्छ। हो, कतिपटक हामी चुक्छौँ, को चुक्दैन र, को कमजोर छैन र, तर त्यसैमा लागिरहनु अनि परमेश्वरले देखाउनुहुँदा पनि पश्चाताप नगर्नु, त्यो समस्या हो, त्यो आत्मिक समस्या हो। त्यसैले पहिलो कुरा हामीले हेऱ्यौँ कि उसको प्रेम निष्कपट हुन्छ। दोस्रो कुरा हामी हेऱ्यौँ, उसले खराब कुरालाई घृणा गर्छ, उसले खराब कुरालाई घृणा गर्छ। रोमी 12:9 फेरि पढौँ, यहाँ लेखेको छ, प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर। यो वाक्यले, यो खराब कुरालाई घृणा गर भन्ने शब्दहरूले एउटा निष्कपट प्रेम कस्तो हुन्छ भन्ने देखाइरहेको छ। निष्कपट प्रेम त्यो हो जसले खराबलाई घृणा गर्छ, अनि निष्कपट प्रेम त्यो हो जुन चाहिँ असल कुरामा टाँसी बस्छ। यहाँ यसरी जोडिएको छ, यो देख्न नछुटाउनुहोस्, यहाँ राम्रोसँग देख्नुहोस्, प्रेम, निष्कपट प्रेम। त्यसैले हाम्रो जिम्मेवारी भनेको निष्कपट प्रेम गर्नु मात्र होइन, तर हाम्रो जिम्मेवारी भनेको खराब कुरालाई घृणा गर्नु। किनभने कति क्रिस्चियनहरूले यो बुझेको छैन, उनीहरू प्रेम गर्न जानेको छन्, तर जुन कुरा परमेश्वरले खराब भन्नुहुन्छ त्यसलाई घृणा गर्ने अभ्यास गर्न चुकेका हुन्छन् धेरै पटक। यहाँ शब्दहरूलाई ध्यान दिउँ, यहाँ भनेको छ, यो पहिला घृणा भन्ने शब्द हेरौँ, घृणा, जुन घृणा भन्ने शब्द गरेको छ, यहाँ प्रयोग गरिएको छ, यो चाहिँ अत्यन्तै घृणा गर्नु भन्ने एकदम जोडका साथ प्रयोग गरिने शब्द हो। यो चाहिँ त्यसबाट अलग हुनु, भागेर जानु, त्यसलाई तुच्छ ठान्नु, घृणा गर्नु, त्यस्तो खालको शब्द हो, तुच्छ ठान्नु, अनि व्यवहारमा नै त्यसलाई घृणा गर्नु। तर केलाई घृणा गर? खराब कुरालाई। अनि खराब कुरा भनेको के हो? खराब कुरा भनेको हरेक ती कुराहरू जसलाई परमेश्वरले खराब भन्नुभएको छ। यदि खराब कुराहरू के हो भने तपाईँ जान्नुहुन्न भने बाइबल पढ्नुहोस् अनि तपाईँले थाहा पाउनुहुन्छ। तपाईँ छिटो जान्न चाहनुहुन्छ भने क्रम शब्द हेर्नुहोस्, खराब, घृणा, यो सब शब्दहरू हेर्नुहोस्, अनि परमेश्वरले के कुरालाई खराब गर्नुभएको छ, परमेश्वरले के कुरालाई घृणा गर्नुभएको छ, त्यो शब्दहरू, त्यो पदहरूको सूची बनाउनुहोस्, अनि तपाईँले थाहा पाउनु थाल्नुहुन्छ यो साँच्चै खराब कुराहरू के हुन्। उदाहरणको लागि हितोपदेश 6 अध्यायको 16देखि 19मा 6वटा कुरा, 7वटा कुरा छन् जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अनि त्यहाँ सूची देखाउन थालिएको छ, घमण्डी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट युक्ति रच्ने मन, हतारसँग खराबीतिर दगुर्ने पाउहरू, झुट बोल्ने झुटो साक्षी, भाइ भाइको बिचमा अमेलको बिउ छर्ने मान्छे। हो, यी कुराहरू दुष्ट कुराहरू हुन्, खराब कुराहरू जुन परमेश्वर घृणा गर्नुहुन्छ। खालि चोर्नु, व्यभिचार गर्नु, मूर्ति पूजा गर्नु मात्र उहाँको निम्ति घृणित छैनन्, तर यी कुराहरू, झुट उहाँको निम्ति घृणित छ, घमण्ड उहाँको निम्ति घृणित छ, खराब गर्ने पाउहरू उहाँको निम्ति घृणित छ, भाइ भाइलाई अमेल गराइदिने व्यक्तिहरू उहाँको निम्ति घृणित छ। अब यी कुराहरू परमेश्वर घृणा गर्नुहुन्छ। अनि त्यसैले जे कुरालाई परमेश्वर घृणा गर्नुहुन्छ भनेर बाइबलले बताउँछ,
उहाँको सन्तानले पनि त्यो कुरालाई घृणा गर्नै पर्छ, तुच्छ ठान्नै पर्छ, एकदम कडासाथ तुच्छ ठान्नुपर्छ, कडासाथ घृणा गर्नुपर्छ। परमेश्वर दुष्टतामा आनन्द लिने परमेश्वर हुनुहुन्न, उहाँसँग खराबीले बास गर्दैन। अनि विश्वासी उहाँको सन्तान भएकोले उहाँद्वारा त्यस्तै मन बदलिँदै त्यसरी जिउनु पर्दो रहेछ भन्ने हामी देख्छौँ यहाँ। तर केही प्रश्नहरू गर्न चाहन्छु। विश्वासी दाजुभाइहरू, के तपाईँ साँच्चै दुष्टतालाई घृणा गरिरहनु भएको छ? कि तपाईँ पापलाई आफ्नो जीवनमा सहेर बसिरहनु भएको छ अथवा त्यसलाई राखिरहनु भएको छ? के तपाईँ पछि हटेको जीवनमा सन्तुष्ट भइरहनु भएको छ? के तपाईँ साँच्चै परमेश्वरले घृणा गर्ने कुरालाई घृणा गर्दै हुनुहुन्छ? अनि खराबीलाई सहेर बस्ने ख्रिस्टीय जीवन चाहिँ साँच्चै परमेश्वरलाई प्रेम गरिरहेको छैन। तपाईँले खराबलाई घृणा नगरेसम्म असललाई प्रेम गर्न सक्नुहुन्न। तपाईँले पापलाई पूर्ण रूपमा घृणा नगरेसम्म परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्न। यो महत्त्वपूर्ण छ। जे खराब छन् घृणा गर। बाइबलले बताउँछ दुष्टताको हरेक रूपबाट पनि अलग बस्छ। हरेक खराब कुराहरू, हरेक खराब प्रयोगहरू, मोबाइल फोनको होस्, कम्प्युटरको होस्, सब कुराहरू, खराब चुट्किलाहरू, ठट्टा दिल्लगी, व्यभिचारपूर्ण चुट्किलाहरू, हरेक कुरा घृणा गर, भाग त्यसबाट, नटासियोस्। अनि तेस्रो कुरा पनि हामी अन्तिममा हेरौँ कि एउटा जिउँदो बलिदान अथवा जिउँदो बलिदान असल कुरामा टाँसी बस्छ। धेरै असल कुराहरू छन् प्रियहरू, धेरै धेरै असल कुराहरू छन्। परमेश्वर असल हुनुहुन्छ, उहाँको पवित्र शास्त्र असल छ, अनि हामीभित्र जे काम गर्नुभएको छ त्यो असल छ। हामीभित्र जे काम गर्दै हुनुहुन्छ उहाँले ख्रिस्ट जस्तै बनाउने कुरा त्यो असल छ। अनि त्यस बाहेक पनि परमेश्वरले धेरै असल कुरा राख्नुभएको छ। एउटा विश्वासी ख्रिस्टको निम्ति उभिन्छ भने त्यो असल छ। एउटा विश्वासी ख्रिस्टको निम्ति दुःख पाउँछ भने र तै पनि विश्वासमा उभिरहन्छ भने ती कुराहरू असल कुराहरू हुन्। परमेश्वरले भन्नुभएको छ जुन कुरा असल छ त्यसमा मन लगाऊ। यहाँ भन्नुभएको छ जुन कुरा असल छ त्यसमा टाँसी बस। कुन कुराहरू असल छन्? हरेक कुरा जसलाई परमेश्वरले असल भन्नुहुन्छ। कसरी थाहा पाउने असल कुरा के हो? बाइबल पढ्नुहोस्। अनि यहाँ टाँसी बस भन्ने शब्द छ। टाँसी बस भनेको चाहिँ पेस्कन जोडिनु, सुपर ग्लु लगाएको जस्तै। अनि यो त्यही शब्द जुन येशूले विवाहको सन्दर्भमा प्रयोग गर्नुभयो कि एउटा पुरुष चाहिँ आफ्नो बाबुआमालाई छोड्छ र आफ्नो पत्नीसँग टाँसी बस्नेछ भनेको सबभन्दा नजिकको सम्बन्ध त्यही हो। यो संसारमा हामी देख्ने शरीरमा ऊ टाँसी बस्छ सुपर ग्लु जस्तै। अनि यहाँ भनेको छ जुन कुरा असल छ त्यसमा टाँसी बस्छ सुपर ग्लु जस्तै। अनि वास्तवमा यो शब्दहरू यहाँ जुन प्रयोग गरेको छ यो चाहिँ वर्तमान अनि निरन्तर हुने कार्यको रूपमा प्रयोग गरेको छ। खराबलाई घृणा गरिरह, असल कुराहरूमा टाँसी बस, टाँसिरह। त्यसैले खराबीलाई घृणा गर्नु मात्रै पर्याप्त रहेनछ, तर असल कुरामा टाँसिनु पनि महत्त्वपूर्ण छ। हामी संसारका खराब सङ्गतहरूबाट अलग हुनु मात्र पर्याप्त छैन, हामी परमेश्वरलाई धार्मिकता साथ पुकार्नेहरूसँग टाँसिनु पनि महत्त्वपूर्ण छ। हामी परमेश्वरको वचनमा रहिरहनु पनि महत्त्वपूर्ण छ। त्यसैले जुन कुराहरू तपाईँ देख्नुहुन्छ असल छन्, प्रभुको अनुग्रहमा त्यसमा टाँसिराख्नुहोस्। अनि जब तपाईँका मण्डलीका अगुवाहरूले अथवा तपाईँको सङ्गी विश्वासीले जुन कुरा असल छ त्यो गरिरहेको छ भने त्यसलाई घृणा नगर्नुहोस्, तर ती कामहरूमा तपाईँ पनि टाँसिराख्नुहोस्। प्रभुले सहायता गर्नुहुनेछ। त्यसैले हाम्रो प्रेम निष्कपट होस्, हामी खराब कुरालाई घृणा गर्न सकौँ
अनि जुन कुरा असल छ त्यसमा टाँसिरहन सकौँ। जिउँदो बलिदानले शिक्षालाई व्यवहारिक बनाउँछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, हाम्रो वचनको भाग यहाँ राख्नेछौँ अनि अन्त गर्नेछौँ।